Guys, welcome to back YouTube channel. My name is Durgesh. So, as a new vlog layer, I saw this one. Last time, I'm doing something new. Like, I'm saying, as a same theory, vlog one, no, you decide, no. First class, I'm doing something new. Like, me, I think, when I back to the Monday dance, I mean, the funny, Sathi or any, I'm saying, do it. The funny, wait, doing the Sathi or something. Only first class, I mean, as a mobile on, sorry, you know, mobile on, sorry. Hello, I'm Tim. Samma, first of all, I'm share pani garden wala hunu chahanchu. Ani aafno saathi haru ko ma, haina sabai yo share gardinu hola. Share gardinu hola bhanna chahanchu. Jaha dekhi hunu huncha ani comment chai garnu hola, comment chai hani hallo hola. Comment chai dar hannu hola. Comment chai ani bari hannu hola bhanna chahanchu. O aaja chai bahut jaro chai, hijo bhanda ni jaro aaja. Aaja chai halka usula haina. He's doing the whole comedy slide, you know. Over saying over the rich, I know. Dad won't know over the rich in hospital. Oh, God, you know, Yelza. Kaden, case on my thing, Dad won't know. As the same ticket, so tap comes, take them tickets. He's doing that tickets. Yeah, they got no line. Oh, yeah, boss oil. I'm going to go to the house. I'm going to go to the house. Get here and what I had. Oh, you want to take it? Autumn was like a different life. You get that. I don't know. I don't know. I'm going to get it. I'm going to go to the house. Soon go to Uganda, okay? You're kidding me.
फुल त हाम्रै छ यार, कति किन्ने हो र धेरै हो यस्तो रे, यस्तो भिड छ, बिहान बिहान हुँदो यहाँ भिड त कहाँ खोज्ने तिनीहरूले कहाँ खोज्ने नम्बरै छैन यहाँ यस्तो यस्तो पु गरे हामीले चामल लिएर आएको भयो भने बोराको बोरा कहाँ खोल्ने हो हेलो. सो हामी चाहिँ माछा है, यत्रो भिड छ है, विवाह पनि भइरहेको छ, सबै लगाएर है केटाहरू खाएर है यस्तो भिड छ है. अब हामी कहाँ जाने है, त्यो नम्बर खाने क्यामेरा क्यामेरा मात्र सँगै हाल्छ यस्तो त पर्दैन होला भित्र जाने मात्र, यहाँ भित्र बिगे हो रहेछ त्यो भिड छ क्या. आज त माघे दिनमा लास्टै भिड छ होइन, पुरै धेरै मान्छेहरू के भने के भन्यो तेल लगाएर राखेको खिच्नु फरिया त्यो लुङ्गे ऊ त्यसलाई मगर दिदी त्यो पनि भयो के हो यहाँ यस्तो हाम्रो घरमा खाएर आएको ए यहाँ पनि के रहेछ भोज रहेछ, हामीले खानु पर्छ हुन्छ अरे हो भोज हो भोज होइन खिचडी के यहाँ चाहिँ बसेको तिनीहरूलाई त बनाउनु भएन हुन्छ भिडियो त्यसको खुट्टी खाजा कहाँ छ तिनीहरू धेरै आयो त्यस्तो होइन कुरो खाजा के छ के छ चलिरह भोक लाग्यो खिचडी खान जाने हो भन्ने के. सो हामी चाहिँ अहिले फर्क्यौँ है यहाँदेखि. सो हामी चाहिँ भइसक्यो उता उता गएर पूजा सुजा गऱ्यो होइन, यहाँ गएर सबै सक्यो होइन, अब राम्रो भयो होइन, यति धेरै बहुत धेरै मान्छेहरू हुनुहुन्थ्यो होइन, रमाइलो भयो अनि सो एकदम रमाइलो भयो कि. अब हामी चाहिँ यहाँदेखि अगाडि जान्छ, म घर जानको लागि अगाडि पनि हुँदै हुन्छ होइन साथीहरू, हामी चाहिँ पछाडिदेखि अब हामी यहाँदेखि हिँडिसकेका छौँ, अब घर फर्किसकेका छौँ. सो रमाइलो भयो, अरू पनि धेरै थिएँ होइन, अरू गइसक्यो दुई तिनजना, र हामी चाहिँ अब सँगै जाने भएको यति देखायौँ अरू
चाहिँ अर्को ठाउँमा जाने भयो सो हामी चाहिँ अब यहाँ चोकमा पुग्यौँ होइन अब यहाँदेखि जा बस साइडमा जानुपर्छ बसमा बस साइडमा जानुपर्छ होइन अगाडि लाइभ होइन हामी चाहिँ रोड क्रस गऱ्यौँ होइन अगाडिदेखि साथीहरू गाडी पाएन कि नै राजा गाडी त बुट गर्दैन गाडी त गाडी